अनि हिजो फेरि हाम्रो अलिकति त्यहाँ हाम्रो रुलिङ पार्टीको साथीहरूले है हाम्रै साथीहरूले एउटा कुरा गरे कि त्यो कुरा अब सत्य होइन खासमा स्ट्राइक त्यस्तो हामीले कल कदापि गरेको छैनौँ हाम्रोमा त्यो सोच छैन स्ट्राइक गर्ने जनतालाई दुःख दिने त्यो सोचमा छैनौँ हामी पनि स्ट्राइकको विरोधै गर्छौँ है अन्त यो एउटा कुरा चाहिँ कसरी निस्क्यो भने सहिदलाई हामी सम्मान कसरी गर्छौँ है त्यो कुराको कारण चाहिँ हामीले अस्ति मिडिया मार्फत हामी सबैलाई अपिल गरेका थियौँ जति पनि हाम्रो यहाँ बजारतिर बसोबासो गर्ने अनि जति पनि व्यापारी वर्ग सबै निम्न वर्गदेखि माथिसम्म सबैलाई हामीले अपिल मात्रै गरेको उनीहरूले बुझ्नु भएन रहेछ त्यो अपिल गरेको र कराकर गरेकोमा है त्यो चाहिँ हाम्रो साथीभाइहरूले छुटाउनु सक्नुपर्छ त्यो है त्यसै दोष दिनु हुँदैन अरूलाई किनभने राम्ररी सुन्नुहोस् एकखेप फेरि पनि म भन्छु साथीहरूलाई हाम्रो प्रजातान्त्रिक साथीहरूलाई त्यो जुन क्लिप छ नि त्यो प्लिज राम्ररी सुनिदिने त्यहाँ स्ट्राइकको कुरा गरेकै छैन है एउटा सहिदको सम्मानको कुरा गरेको छ हामी अनि त्यसमा भनेका छौँ हामीले सिम्पल कुरा छ जुन टाइम चाहिँ यहाँ उयो दुर्घटना भयो त्यो 86 है त्यतिखेर चाहिँ त्यो टाइममा हामीले अपिल गरेका थियौँ कि सबैलाई एक फुट सटर मात्रै त्यो बेसी पनि होइन एक फुट त्यो पनि एक घन्टाको लागि त्यो दुर्घटना भएको टाइम रहेछ 12 बजीदेखि यता रहेछ अन्त 12 बजीदेखि 1 बजीसम्म हामीले सिधा सिधै भनेको छौँ त्यहाँ पनि अनि जसको आज फेरि पनि भन्छु जसको सटर छैन है उनीहरूले कालो कपडा लगाएर है एउटा दुःख है व्यक्त गर्नु सक्नुहुन्छ है तपाईँहरूले एउटा सम्मान गर्नु सक्नुहुन्छ त्यसरी पनि है अनि हामीले कसलाई कराकर चाहिँ गरेको छैन कुनै बिजनेसम्यानहरूलाई कसलाई पनि कराकर हामीले गरेका पनि छैनौँ हामी उनीहरू जस्तो दैलो दैलो गएर भनेका पनि छैनौँ त्यस्तो अन्त भन्ने काम पनि गर्दैनौँ जसको हृदयमा सहिदप्रति सम्मान छ होइन उनीहरूले गर्छ यो हामीले कराकर गरेर पनि त्यो केही हुनेवाला छैन यो चाहिँ सबै सम्मान अब सहिदको सम्मान चाहिँ मनबाट निस्किनुपर्छ सोचमा आउनुपर्छ है यो कराकर गरेर पनि हुनेवाला होइन यो हामीले कराकर पनि गर्दैनौँ अहिले पनि भन्न चाहन्छु म जनताले पनि सुन्नुपर्छ किनभने स्ट्राइक पनि होइन केही पनि होइन जसलाई सहिदको सम्मान गर्नु छ प्लिज 12 बजीदेखि 1 बजीसम्म 1 फुटको सटर गिराइदिने जसको सटर छैन कालो कपडा लगाइदिने अनि 6 बजी साँस पढेपछि ज जसलाई इच्छा छ एउटा क्यान्डल बालिदिने यो मात्रै हो प्रोग्राम खासमा हिजो त्यही प्रोग्राम लिएर अलिक ठुलो भयो त्यहाँ उनीहरूले अब ठुलो प्रकार दियो म त साथीहरूलाई भन्छु हो हामीसँगै हामी फेरि उनीहरूसँग उयो होइन एकदमै नजिकको हामी एकदमै दाजुभाइ हो हामी गोर्खा सन्तान हो हामी दाजुभाइ हो उनीहरूसँग हामी आन्दोलन पनि धेरै खट्यौँ है साथदेखि नै हामी सँगै थियो सँगै भएको कारण चाहिँ त्यतिखेर उनीहरूको नीति पनि एकदमै राम्रो थियो हामी जस्तै एक नीति थियो र हामी सँगै थियो 17 त्यहाँदेखि 17 छुटेको कारण चाहिँ अब त्यही भएले नीतिको कारण होइन जहाँ जातिलाई माया छ हामी त त्यही काम गर्छौँ जहाँ जातिको उत्थान हुन्छ राम्रो हुन्छ युथ भाइ बहिनीको फ्युचर राम्रो हुन्छ हामी त त्यो काम गरिरहेको छौँ हामी त पार्टी पोलिटिक्स गर्ने मान्छे पनि होइनौँ होइन तर पार्टी पोलिटिक्समा हिँडिरहेको मान्छे चाहिँ हो हामी पहिलादेखि नै है हामी अन्त हाम्रो यो प्रोग्राम गर्दा चाहिँ अब उनीहरूलाई के भयो मलाई जान्दिनँ उनीहरूले पनि यो प्रोग्राम फ्याँकेको भए हामी यसलाई एकदमै अप्नाउँथ्यौँ हामी त्यस्तो होइन यो एकदमै सहिदको सम्मानको लागि हो है अरू कुरो हामीले त्यहाँ केही सोचेको छैन उनीहरूको पार्टीलाई निचा देखाउनु हाम्रो साथीभाइहरूलाई निचा देखाउनु प्रजातन्त्रलाई निचा देखाउनु त्यो हामीले सोचेर यो कार्यक्रम फ्याँकै होइन यो चाहिँ तपाईँहरू बुझिदिनुहोस् प्रजातन्त्रको साथीभाइहरूले तपाईँलाई निचा देखाउनै छैन यहाँ त हाम्रो जातिको सम्मानको लागि हुन्छ अन्त म अझ एउटा अपिल तपाईँलाई के गर्न चाहन्छु भने यस्तो हाम्रो सहिदको लागि हामी एकाअर्कामा झगडा नगरौँ म यो मेसेज पनि दिन चाहन्छु हाम्रो प्रजातान्त्रिक साथीहरूलाई यस्तो अब यो सहिदको लागि पनि हामी झै झगडा नगरौँ अरूलाई हँसाउने अहिलेसम्म हँसाएर आइरहेको छ हो अझै हँसाउने यो यस्तो सहिदको सम्मानको लागि पनि हामी एकाअर्कामा एक छैनौँ यस्तो मेसेज दिने अझै प्लिज योदेखि बाहिर निस्किनुहोस् अलिक राम्रो सोच्नुहोस् जातिप्रति है यो सोच चाहिँ अलिक चेन्ज गर्नुहोस् तपाईँहरू होइन अनि
यो त तपाईँहरूले अघि भनिहाल्नु, तपाईँहरूले फ्याँक भने हामी तपाईँहरूलाई सपोर्ट गर्थ्यौँ है। तपाईँहरूले गर्नुहोस् न, जातिको लागि राम्रो कुरा गर्नुहोस् त, राम्रो काम गर्नुहोस् त, माटोको लागि, जातिको सम्मानको लागि, जातिको अस्तित्वको लागि, युथ भाइ बहिनीको फ्युचरको लागि, युथ भाइ बहिनीको लागि काम कुरोको लागि राम्रो काम गर्नुहोस् त, हामी सधैँ तपाईँको सपोर्टमै हुन्छौँ। हामी तपाईँलाई कहिले विरोध गर्दैनौँ, हामी अहिले पनि गर्नु छैन, हामीलाई उनीहरूलाई विरोध गर्नै छैन कसैलाई पनि। यो तर आफ्नो आफ्नो सोच हो, यो सोच नमिलेर मात्रै हामी यसरी छौँ। यदि हिजो भन्दै थियो बारुद दाजुले है, प्रजातन्त्रीको हाम्रो बारुद दाजुले भन्नुहुँदै थियो, एक दुईवटा प्रोग्राम फ्याँक्छौँ हामी भन्यो है। अब जातिको लागि भने हामी त्यहाँ एकदम हाम्रो पनि सहभागिता देख्नुहुन्छ तपाईँहरूले, एकदम एकदमै तपाईँहरूले जातिको लागि, यो हाम्रो माटोको लागि काम गर्नुहुन्छ नि, हामी एकदमै आएको हुन्छ तपाईँहरूसँग जोडेर काम गर्नु सक्छ। हामीले त भनेको छौँ जोसुकैले जातिको लागि काम गरोस् हामी उनीहरूलाई सपोर्टै गर्छौँ हामी है। त्यो चाहिँ भनेर आएको, अहिले पनि हामी भन्छौँ उनीहरूलाई, तपाईँहरूले राम्रो काम गर्नुहुन्छ नि, यदि राम्रो सोच्नु भएको छ भने हामी पनि तपाईँहरूसँग मिलेर, हामी तपाईँहरू जस्तो पावरफुल नहोला, रुलिङ पार्टीमा नहोला, तर जति पनि छौँ नि केही काम गर्दा पीठ देखाएर चाहिँ भाग्नेवाला छैन। हामी अडिट भएर बस्नेछौँ जातिको लागि है। हाम्रो हामी आउँदो भविष्यलाई, आउँदो भावी पिँढीलाई हामीले देखाउनु छ, हामीले जनाउनु छ, हाम्रो जातिको कहानी सुनाउँछ, इतिहास बताउँछ, हामी त्यसरी बसेका हौँ है। अनि म यही भन्न चाहन्छु, यस्तो हामी सानसानो कुरोमा चाहिँ प्लिज साथीहरू है, तपाईँहरूलाई एउटा नम्र निवेदन पनि गर्छु म है, बिन्ती पनि गर्छु, यस्तो यो सहितको लागि चाहिँ हामीले एकाअर्कामा झगडा गर्नु हुँदैन, यसले चाहिँ त्यसै पनि हामी नेप्टो चेप्टो यहाँ साँगुरो भइसक्यो, हामी कहाँ छौँ के छौँ भुलिसक्यौँ। अझै हामी यस्तो सहितहरूको लागि पनि एउटा सम्मान नगरे हामी एकाअर्कामा लडाइँ गऱ्यौँ, अरू हाँस्छ, अरू त अब त्यसै चाहन्छ होइन। तर एउटा कुरो चाहिँ याद गर्नुहोस्, यदि लडाइँ गर्नु सोच्नुहुन्छ भने चाहिँ कोसँग गर्ने, शत्रु को, त्यो चाहिँ तपाईँहरूले चिन्नुहोस्। हामी त दाजुभाइहरू, हामी त तपाईँ 2007 जातिको लागि मोरी मेट्नेहरू है। तपाईँहरू हामी त एउटै मञ्चमा काम गरेको हो नि त, एउटै ग्राउन्ड लेभलमा है। जातिको लागि के चाहिँ भएन, जेल गयो, गोली थाप्यो है, गोली लाग्यो होइन, जङ्गल बस्नु पऱ्यो, सबैले हामी भुक्त भोग्यो, तपाईँहरू हामी सबैजना हो। तर अहिले आएर चाहिँ हाम्रो नीति सोच चेन्ज भएर मात्रै हामी यसरी बसेका हौँ। पछि तपाईँहरूले फेरि त्यो सोच ल्याउनु भयो 2007 जस्तै, तपाईँहरू फेरि बदलेर आउनु भने हामी एक हुन सक्छौँ, हामी एक भएरै काम गर्नुपर्छ। खासमा चाहिँ म चाहिँ भन्छु, एक हुनु जरुरी छ हामीलाई, अन्त सोच अलिकति जातिप्रति माया यो चाहिँ देखाउनु छ। हामीले हामी मात्रै जातिलाई माया गर्नु होइन, हामी त्यस्तो होइन, हामीले त्यो भनेका पनि छैन। जो पनि आउनु सक्नुहुन्छ, जोडेर काम गर्नु सक्नुहुन्छ, यदि तपाईँहरू पार्टी पावरफुल छ, हामीलाई याद छ, रुलिङ हो तपाईँहरू है, अनि तपाईँहरूले राम्रो राम्रो मुद्दाहरू उठाउनु भने जातिको लागि, हामी त्यसमा पनि सहभागिता जनाउँछ, भन्नुहोस् हामीलाई, नभन्दा पनि हुन्छ, हामी आफै आउँछ। जातिको कुरा छ नि त्यहाँ, जातिको अस्तित्वको कुरा छ नि, हामी आफै आउँछ, आफै बोलाउनु पनि पर्दैन हामीलाई, हामी त्यतिको हामी। अनि भोलि हाम्रो प्रोग्राम छ भनिहाल्यो अघि, हामीले फेरि पनि भन्छु साथीभाइहरूलाई, प्लिज प्रजातन्त्र साथ हेर्नुहोस् एकखेप, क्लिप्स हेर्नुहोस् के भनेको छ, हामीले स्ट्राइक गरेको होइन, अनि हामीले सिम्पल कुरा राखेको छौँ, सहितको सम्मानको लागि, जो जसले भ्याउँदैन नि यहाँ व्यापारीहरूले, कतिले भ्याउँदैन त्यो कारण गरेको हो यो। एक घन्टा सटर बन्द है, सटर बन्द फुल पनि होइन, एक फुट मात्रै, एक फुट मात्रै, त्यसै सुचारु रूपले मार्केटहरू चलिरहेको हुन्छ, गाडी घोडा चलि, हामीलाई त्यसमा केही पनि छैन, हामीले त्यो बन्द गर्नै छैन, हामी पनि त्यसको खिलाफ हो, स्ट्राइकको चाहिँ हामी पनि खिलाफ हो। अनि जनताहरू, अब म के भन्नु चाहन्छु भने, तपाईँलाई अपिल मात्रै गर्नु सक्छ हामी यहाँबाट, तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूको सोच विचार हो सबै, सहितलाई कस्तो प्रकारले सम्मान दिनुहुन्छ यो अघि भनिहाल्यो, मनबाट निस्किनुपर्छ, सोचमा हुनुपर्छ। 27 जुलाईको विषयमा भन्नपर्दा, 1986 सालको 27 जुलाईमा नेपाल र भारतको मैत्री अनि शान्तिपूर्ण सन्धिको धारा 7 ले रेसिप्रोकल भन्ने
जुन शब्दले गर्दाखेरि हामीलाई नेपालबाट आएको हो भन्ने त्यो सन्धिले बुझाउँछ भनेर त्यो धारा सातको सन्धि जलाउँदाखेरि 27 जुलाई 1986 दिन 12 बजीको दिन कालिम्पोङको मेन रोड 9 माइल मोटर स्ट्यान्डमा पश्चिम बङ्गाल सरकारको पुलिसले बर्बरतापूर्वक गोली चलाएर 13 जना शहीद बनाएको दिन हो। कालिम्पोङको मेन रोड 9 माइल अनि मोटर स्ट्यान्ड जुन 27 जुलाई जुन घटना भयो र त्यो गोर्खाल्यान्डको आन्दोलनको शहीद दिवस चाहिँ कालिम्पोङमा भएको घटनालाई चाहिँ शहीद दिवसको नाममा शहीद दिवस मनाउने एउटा घोषणा गरियो र कालिम्पोङको निम्ति पनि एउटा गर्वको कुरा हो किनभने गोर्खाल्यान्डको निम्ति अन्य ठाउँमा पनि शहीद भएका हुन्। तर 27 जुलाईलाई नै किन शहीद दिवस घोषणा गर्नु पर्यो भन्दा कालिम्पोङमा भएको घटनाले गर्दा यो कालिम्पोङको शहीदहरूको निम्ति सम्पूर्ण शहीदहरूको निम्ति शहीद परिवारको निम्ति गोर्खाल्यान्डमा होमिएकोहरूको निम्ति एउटा सम्मानको कुरा हो र कालिम्पोङमा 27 जुलाईको दिन जहिले पनि जहीँ पनि शहीद दिवस मनाइन्छ अनि यो वर्ष पनि शहीद दिवस मनाउँछ र नयाँ युवाहरू नयाँ सोच भएकाहरूले यो प्रकारले हामीले शहीद दिवसलाई चाहिँ अर्कै रूपले मनाउनुपर्छ भन्ने सोच राखेर शहीदले त आफ्नो प्राण दिए सर्वस्व दिए हामी शहीदहरूको निम्ति के दिन सक्छौँ भन्दाखेरि हामीले रक्तदान जीवनदान भन्ने जुन एउटा भनाइ छ त्यसलाई चरितार्थ गर्नको निम्ति हामीले एउटा रक्तदान शिविरको आयोजना गर्ने एउटा तय गऱ्यौँ अनि तय गरिसकेपछि अनि व्यापारी वर्गहरू शनिबार परेकोले गर्दाखेरि सबै शहीद वेदीमा गएर शहीदहरूलाई श्रद्धासुमन अर्पण गर्न सक्दैनन् चाहेर पनि र त्यसोसले ती व्यापारी वर्गहरूले जसले मनभित्र शहीदप्रतिको श्रद्धा अर्पण गर्ने चाहना राखेको छ उनीहरूको समयको अभावले गर्दा जानु नसक्ने कारणले गर्दा जुन समय 12 बजीदेखि 1 बजीसम्म जुन गोली खाएर हाम्रो होइन मेन रोडको अलकत्रे सडक रातो भएको थियो हाम्रो शहीदहरूको रगतले उनीहरूलाई स्मरण गर्नको निम्ति व्यापारी वर्गले 1 फुटको सटर डाउन गरेर त्यो दिन शहीदलाई सम्मान गर्नुहोस् श्रद्धा सुमन चढाउनुहोस् भनेर हामीले उहाँलाई अनुरोध मात्र गरेको हो। हामी पिकेटिङमा गएर तपाईँहरूले सटर 1 फुट झारिदिनुपर्छ भन्ने हाम्रो मनसा पनि छैन हामी कसैलाई करकापमा गर्नु पनि छैन होला सत्ताधारी पार्टीको डरले तपाईँहरूले सटर झार्न असमर्थ हुनुहुन्छ भने पनि हामी तपाईँहरूलाई भन्नु केही छैन हामी तपाईँहरूलाई धन्यवादै दिन्छौँ। हामी कन्फ्रन्टेसनमा आउने दलहरू विचार भएकाहरू होइनौँ हामी कालिम्पोङ पहाड कसरी बचाउनुपर्छ कसरी बचाऊ भन्ने अभियानमा लागेकाहरू हौँ हामी जातिलाई माया गर्ने हो हामी गोर्खाल्यान्ड कसरी ल्याउन सकिन्छ शहीदहरूको सपना त्यति बेला साकार हुन्छ शहीदहरूको आत्माले त्यति बेला शान्ति पाउँछ जति बेला उनीहरूले गोर्खाल्यान्ड राज्यको प्राप्ति हुन्छ त्यति बेला मात्रै शहीदको आत्माले शान्ति पाउँछ तर शहीदहरूलाई हामीले एउटा भिन्नै रूपले यो पालि अर्कै प्रकारले हामीले के अरे सम्मान जनाऊ भन्ने हामीले हाम्रो विचार मात्र राखेको हो कसैलाई कर्काप कसैलाई घोषणा गरेको होइन तपाईँहरूले यो गर्नैपर्छ भन्ने हामीले कहिले पनि भन्दैनौँ पनि अनि भन्ने पनि छैनौँ उहाँहरूको इच्छा हो आत्माबाटै शहीदहरूलाई सम्मान जनाउने ज जसको इच्छा छ उनीहरूले यो धर्म पालन गर्ने नै छ भन्ने हामी आत्मविश्वासको साथ भन्न सक्छौँ र 27 जुलाईको दिन सम्पूर्ण साथीहरूलाई जो सत्तामा छ चाहे सत्तादेखि बाहिर छ अन्य विचार भएका सबैलाई हामी यही अपिल गर्छौँ विनम्रतापूर्वक हामी शहीद दिवसको दिन चाहिँ कुनै अशान्ति सिर्जना नगरौँ किन शहीदहरू चाहिँ जाति गोर्खा अनि गोर्खाल्यान्डको निम्ति भएको कुनै पार्टी कुनै व्यक्ति कुनै समाज सङ्घ संस्थाको लागि शहीद भएको होइन चोखो भारतीय गोर्खाहरूको निम्ति राष्ट्रिय चिनारीको अस्तित्वको अस्मिताको निम्ति हाम्रो भारतमा पहिचान हुनुपर्छ हामी भारतमा अनुहारहीन फेसलेस इन्डियन हौ किनभने हाम्रोमा स्टेट छैन एकापट्टि भारत र नेपालको सन्धिले हामीलाई जहिले पनि सङ्ख्याको दृष्टिले हेर्छ र यो कुरालाई हामीले गोर्खाल्यान्ड राज्य प्राप्ति भएर मात्रै हाम्रो राष्ट्रिय चिनारीको समस्या हल हुन्छ भन्ने विचार बोक्ने युवा जमातहरू हौँ हामी तपाईँहरू पनि हिजोको दिनमा 86 आन्दोलनमा 2007 आन्दोलनमा 2013 आन्दोलनमा 2017 आन्दोलनमा पनि तपाईँहरू जेल नेल जङ्गल विभिन्न यातना पीडाहरू तपाईँहरूले प्रताडनाहरू भोग्नुभएको साथीहरू पनि त्यहाँ छ त्यहाँ हुने साथीहरूलाई माटोको माया छ गोर्खाल्यान्डको माया छ गोर्खाको माया छ यति हो दल भिन्न भिन्नै हो
विचार त एउटै हो र विचार राखौँ गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति के कस्तो रणकौशल बनाउनुपर्छ, जबसम्म हामी पहाड तराई डुवर्स एक भएर सिङ्गो भएर जबसम्म हामी लड्दैनौँ तबसम्म सहिदको सपना सहिदले दिएको बलिदान खेरो जानेछ र त्यो सहिदहरूलाई कदर गर्दै 27 जुलाईको दिन हाम्रो जुन कार्यक्रम छ त्यसमा सफल पार्नको निम्ति प्रजातान्त्रिक मोर्चाका साथीहरूलाई अन्य राजनीतिक दलका साथीहरूलाई सङ्घ संस्थालाई व्यक्ति विशेषहरूलाई विनम्रतापूर्वक यही अनुरोध गर्न चाहन्छौँ कि हामीले 27 जुलाई शान्तिपूर्ण ढङ्गमा पालन गरौँ, सहिदलाई सही सम्मान दिउँ, सहिदको आत्मशान्तिको निम्ति हामीले के कस्तो आगामी दिनमा कार्यक्रम गर्नुपर्छ मिलेर टेबलमा बसेर एउटा कार्यक्रम तय गरौँ, किनभने हामी गोर्खाल्यान्ड चाहनेहरू हो। यहाँनिर एउटा भनाइ छ नि, भाइ लुटे गुवार लुटे, भाइ फुटे गुवार लुटे, र हामी आपस्तमा फुटेर चाहिँ दुश्मनलाई जिताउनु हुँदैन, दुश्मनलाई हँसाउनु हुँदैन भन्ने हजुरहरूप्रति अपिल गर्दै शान्तिपूर्ण ढङ्गमा व्यापारी वर्ग बजारका जति मानिस छ आतङ्कित होला त्रासित होला डर होला त्यो डर भयो नराख्नुहोस्, तपाईँहरूलाई सही इच्छाले तपाईँहरूले सटर 1 फुट झार्नु सक्नुहुन्छ भने झारिदिनुहोस्, झार्नु तपाईँहरू असमर्थ हुन्छ भने पनि हाम्रोबाट तपाईँहरूलाई कुनै केही छैन, तपाईँहरूलाई धन्यवाद नै छ। सबै सबैलाई यही अपिल गर्दै शान्तिपूर्ण ढङ्गमा यसपालिको 27 जुलाई सहीद दिवस भव्यतापूर्वक सहीदलाई सही आत्माबाटै नै सम्मान जनाऊ भन्ने निवेदन गर्दै मेरो 2 शब्द यही अन्त गर्न चाहन्छु।